तपाईलाई स्वागत छ सृष्टिजी। हजुर धेरै धन्यवाद। नेपालदेखि आज त जाडो छ होला त्यहाँ? हजुर चिसो छ, बिहान बेलुका अलि चिसै छ, दिउँसो चाहिँ घाम देखिँदै छ, बिहान बेलुका चाहिँ अलि चिसै छ। त्यही त, यो सधैँ हिँडिराख्नु पनि डुलिराख्नु पनि मानिसलाई अहिले कोभिडले गर्दाखेरि मोबिलिटी पनि लिमिटेसन भएको छ, घरैमा बसिराख्ने र आफूले गरिरहेका कार्यक्रमहरू पनि बिस्तारै घरैबाट भर्चुअली गर्नुपर्ने अवस्था आएको बेलामा कस्तो लागिरहेछ अहिले? हजुर कति अब प्रोग्रामको मोडालिटी त चेन्ज भयो, भर्चुअली पनि अब धेरै कार्यक्रमहरू गर्न थाल्यौँ होइन। हजुर स्टार्टिङ फेज, कोरोनाको स्टार्टिङ फेज थियो जब कोभिड-19 को आउटब्रेक भयो, त्यतिखेर चाहिँ केही महिना चाहिँ हामी म्याक्सिमम भर्चुअल नै कामहरू गऱ्यौँ होइन। तर त्यतिखेर पनि मलाई के चाहिँ रियलाइज भयो भन्दा यो डिफ्रेन्ट मोडालिटीबाट पनि कति धेरै कामहरू गर्न चाहिँ सकिँदो रहेछ। अझ मैले पनि त्यसबाट पोजिटिभ एस्पेक्ट हेरेको थिएँ कि कति कस्ट इफेक्टिभ वेमा चाहिँ कति राम्रो राम्रो कार्यक्रमहरू सञ्चालनहरू भइरहेको थियो होइन। अफकोर्स त्यसले पारेको प्रभाव सबैलाई पारे जस्तै गरी हामीलाई, हाम्रो दृष्टिबिन पाङ्ग्रा साथीहरूलाई पारिरहेको थियो। तर पनि हामीले चाहिँ निरन्तर कार्यक्रम चाहिँ एकदमै ब्याक टु ब्याक, अझ भन्नुपर्दा अझै धेरै बिजी पनि भइयो होइन। किनभने हामीले इन्टरनेसनली पनि कोलाबोरेट गर्दा दिनभरि नेपालको काम गर्यो, इन्टरनेसनली अरू साथीहरूसँग कोलाबोरेट गर्दा बेलुकी पनि काम गरेर चाहिँ कार्यक्रमको रफ्तार चाहिँ अझै नै धेरै बढेको थियो। डिस्पाइट द फ्याक्ट अब अरू च्यालेन्जेसहरू त थियो नै। हजुरलाई मैले यही काटेँ है सृष्टिजी। म पहिला सुरुमा त हामीले बिर्सेछौँ सृष्टि केसी भनेको को हो त भन्नै बिर्सेछ। को हो त सृष्टि केसी भनेको? मैले भेट्दाखेरि त सृष्टि केसी भनेको एकजना जेहानदार मेहनती महिला जसले आफ्नो पढाइमा पनि एकदमै राम्रो गर्नुभएको र अहिले एउटा नन प्रफिट अर्गनाइजेसन पनि चलाइरहनु भएको छ र साथसाथै अरू मानिसहरूलाई पनि मोटिभेसन गर्नको लागि हे के गर्न सकिन्छ है भनेर झकझकाइरहेको मानिसको रूपमा हेरिरहेको छु। हजुरले डिफाइन गर्दा कसको हो त सृष्टि केसी? अब यो आफूलाई डिफाइन गर्न त एकदम ठुलो कुरा हो होइन। तर बाई प्रोफेसन चाहिँ म लाइक आम द फाउन्डर प्रेसिडेन्ट अफ ब्लाइन्ड रक्स अर्गनाइजेसन। अनि म चाहिँ एज अ मोटिभेसनल स्पिकर ट्रेनरको रूपमा काम गर्छु र आइम प्यासनेट अफ डान्सिङ पनि। र अब पर्सनल्ली चाहिँ एज अ सृष्टि केसी चाहिँ आई अलवेज लुक फर च्यालेन्जेस, फर एडभेन्चर होइन। अनि आई लभ लाइफ। अनि त्यसपछि लाइफमा आएको प्रत्येक कुरालाई चाहिँ एकदम एक्सपिरियन्सको रूपमा नै एक्सपिरियन्स गर्ने नेचरको रूपमा हेर्छु। कस्तो मिठो गरेर आफूले आफूलाई व्याख्या गर्नुभयो त। मैले हेर्दाखेरि सृष्टि एकजना मानिस हुनुहुन्छ जसलाई लाइफमा जीवनमा कुनै एउटा चुनौती आयो, त्यो चुनौतीबाट कसरी समाधान गरेर अगाडि बढ्नको लागि के कुराले पनि रोकेन भनेर भन्ठान्छु। अरूले हेर्दा के देख्छन् त? अब सायद मैले गर्न खोजेको चाहिँ त्यही हो होइन। किनभने लाइफमा प्रब्लम्स आउँछ तर प्रब्लमसँगै सधैँ सोल्युसन पनि आउँछ। तर अब केलाई हेर्ने भन्ने चाहिँ हुन्छ होइन। त्यहाँबाट जिन्दगीमा धेरै उतार चढावहरू आए, समस्याहरू आए, बाधा अर्चन आए, तर मैले चाहिँ त्यसमा प्रत्येकचोटि चाहिँ एउटा सोल्युसन ओरिएन्ट भएर लाइफलाई चाहिँ पोजिटिभली हेर्दै गएँ। जसले गर्दा चाहिँ मलाई आएका च्यालेन्जेसहरूलाई पनि एक्सेप्ट गरेर हिँड्न चाहिँ सहज भयो होइन। र मैले चाहिँ धेरै व्यक्तिहरूलाई चाहिँ लाइफमा त्यही नै गर्नु भन्न चाहन्छु। हुन्छ नि एउटा पोजिटिभ एटिट्युड लिएर एक्सेप्ट गरेर चाहिँ अगाडि जुनै पनि परिस्थितिलाई माथि उकास्नको लागि चाहिँ आफ्नै हातमा छ होइन। सो त्यो चाहिँ आफ्नो लाइफको डेफिनेसन चाहिँ आफैले बनाऊँ भन्ने नै मैले चाहिँ त्यही कुरामा स्ट्यान्ड गरेँ। र हरेक व्यक्तिलाई म तर्फबाट चाहिँ वाट आई स्ट्यान्ड फर भन्नु भने चाहिँ म चाहिँ त्यही मेसेज दिन चाहन्छु। मैले अमेरिकाको फर्स्ट ब्लाइन्ड मेडिकल डक्टर चाहिँ मेरो मेन्टर हुनुहुन्थ्यो। मैले उहाँसँग काम गर्ने मौका पाएँ। इट वाज अ अनर। 1 वर्ष मेरो फेलोसिपको दौरानमा डक्टर डेभिड हार्टम्यान उहाँको उसमा मुभी पनि बनेको छ र सायद त्यति धेरै अमेरिकामा पनि ब्लाइन्ड डक्टरहरू छैनन्। त्यो बेलामा पनि च्यालेन्जै थियो, अहिले पनि च्यालेन्जिङै छ। र हाम्रो नेपालमा पनि हाम्रो सृष्टि जीले एउटा चुनौतीलाई होइन है
यसले मलाई रोक्दैन, हामीले यसले कुनै पनि बाधा अडचन आयो भने रोक्न दिनु हुँदैन भनेर अगाडि बढ्नु भएको भएर लौ न के रहेछ त हामीले अब नेपालीहरूलाई त नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई अरू त्यसरी नै आँखाको भिजन अथवा दृष्टि गुमाउनु भएको मानिसहरूलाई केही गर्न सकिन्छ कि त भनेर हजुरलाई अनि मैले लाउनु भनेर कन्ट्याक्ट पनि गरेँ र आइदिनु भयो। आइ एम भेरी थ्याङ्कफुल र एकदम कृतज्ञ छु। अब ब्रिफली आफ्नो बारेमा भन्नु न, कसरी ब्लाइन्डनेस भयो, कसरी कहाँ पहिलाको नर्मल भिजनबाट कसरी त्यहाँ पुग्नु भयो भनेर। त्यही त, म अब जन्मजात चाहिँ दृष्टिबिन होइन, म आँखा राम्रोसँग देख्न सक्थेँ, तर मेरो आँखामा चाहिँ सामान्य त्यो एलर्जी थियो, धुलो धुवाको, आँखा अलिकति चिलाउने, रातो हुने। त्यही क्रममा हस्पिटल जाँदाखेरि चाहिँ मलाई स्टेरोइडसँग सम्बन्धित औषधि दिइयो, जुन औषधि चाहिँ लामो समयसम्म आँखामा पर्न नहुने रहेछ र यही औषधिको चाहिँ प्रपर मोनिटर नहुँदाखेरि मेरो आँखामा ग्लोकोमा यानि कि जलबिन्दु भयो र त्यसैको कारण चाहिँ मैले 16 वर्षको उमेरमा 14 वर्षको उमेरदेखि एकदम मेरो साइट चाहिँ डिक्रिज हुँदै गइरहेको थियो अनि 16 वर्षको उमेरमा आइपुग्दा नपुग्दै चाहिँ मैले कम्प्लिटली आफ्नो आँखा देख्न छोडेँ। जलबिन्दु एउटा अनेक धेरै कारण मध्ये एउटा मुख्य कारण पनि हो आँखा को दृष्टि गुमाउनु। जस्तै विकसित देशहरूमा त डायबिटिज भएर आँखाको नानी पछाडिपट्टि रेटिनोप्याथी भन्छ, झिल्लीमा पछाडिपट्टि आँखाको भित्तामा रगतको नसाहरू फुटेर त्यहाँबाट म्याकुलर डिजेनरेसन भएर त्यहाँ विभिन्न कारणले चाहिँ नि भिजन लस हुँदै जान्छ, दृष्टि गुम्दै जान्छ। अथवा बच्चा समय नबुझिकन जन्मेको छ, आइसियुमा धेरै बसेको छ भने त्यो बच्चाहरूमा पनि हुन सक्छ, त्यो छुट्टै खालको हुन्छ। अब हाम्रो नेपालमा अथवा यो हाम्रो देशमा जहाँ त्यति धेरै विकास भइसकेको छैन अथवा आर्थिक रूपमा सम्पन्न नभएको देशहरूमा चाहिँ क्याटराक्ट भन्नाले मोतीबिन्दु हुन सक्छ, अनि अर्को ग्लकोमा भयो, जलबिन्दु, अनि अर्को आँखाकै अरू कुनै रोगहरू लागेर पनि हुन सक्छ। अनि ट्रमा भन्नाले आँखाको अगाडिपट्टि भागमा कतैबाट चोटपटक लाग्यो भने, कर्नियामा स्कारिङ भयो भने पनि त्यहाँबाट आँखाको भिजन हटाउन सक्छ। हजुरको बेलामा 14 वर्षमा त्यहाँ कसैले अब यो हेरिरहनु भएको मानिसहरूलाई तपाईले के यो कुरा प्रिभेन्ट गर्न सकिन्थ्यो होइन त भन्ने कुरा पनि त भयो नि हैन हजुरको जुन। हजुर एकदमै, किनभने मेरो त अब डक्टरको नेग्लिजेन्सले भएको थियो हैन अनफर्चुनेटली, तर जस त्यतिखेर त्यो औषधिको ओभरडोज नभइदिएको भए त्यो औषधिहरूको प्रपर मोनिटर स्टेरोइड राख्दाखेरि चाहिँ अब एभ्री विकमा खास प्रेसरहरूको जाँच गर्नु पर्दो रहेछ। मेरो कहिले पनि मलाई त्यो स्टेरोइड युज गरिन्जेलसम्म मेरो आँखाको प्रेसर नापेको मलाई थाहै भएन कि। भनेपछि ती किसिमका नेग्लिजेन्सहरू चाहिँ यदि भएन, केयरलेसहरू भएन भने चाहिँ कति कुराहरू प्रिभेन्ट गर्न सकिन्छ। अझ हाम्रो त कति यो धेरै यो अन्धविश्वासहरूले पनि आँखाको ज्योति गुमाएको साथीहरू छ होइन। जस्तै टाइफाइडले बिरामी हुँदाखेरि झारपातहरू राखेको झोलहरू आँखामा हालिदिनाले कति साथीले आँखाको ज्योति गुमाउनु भएको छ। सो धेरै कुराहरू चाहिँ विचार पुर्यायो भने यो जोगिन सक्ने चान्सेस चाहिँ हुन्छ। अब त्यसरी नै उमेर 50 वर्षभन्दा माथिको मानिसहरूको बिस्तारै पछि गएर एक्वायर्ड ब्लाइन्डनेस भन्नाले बिस्तारै आँखाको ज्योति घट्दै जाने अनि पुरै आँखाको दृष्टि नै हराएर जाने पनि हुन्छ उनीहरूको लागि। अब हजुरको 16 वर्षमा हुनुभयो, तपाईँको पहिला भिजन थियो अनि पछि गएर त्यसकै आधारमा अब नयाँ लाइफ, नयाँ आइडेन्टिटी नै पुरै फेरि रिइन्भेन्ट गर्नु पर्यो नि आफूलाई। हजुर काइन्ड अफ हुन त स्टार्टिङ फेजमा चाहिँ मलाई एकदमै डिफिकल्ट पनि भयो होइन, किनभने यो कोप अप गर्नको लागि मैले अब प्रत्येक मेरो लाइफस्टाइलै काइन्ड अफ चेन्ज भयो। किनभने म हिजो फ्रीली हिँड्थेँ भने अब व्हाइट केनको सहाराले हिँड्न थालेँ। अब किताब कापीको अक्षर थाहा हुन छोड्यो, अर्कै विधिहरू अपनाएर पढ्न लेख्न थाल्न परेको थियो होइन। सो स्टार्टिङ फेजमा चाहिँ थोरै गाह्रो भयो, तर बिस्तारै जब एक्सेप्ट गरेँ मलाई लाग्यो मैले एउटा किसिमको नयाँ लाइफ पनि पाएँ कि। हिजो देख्दाको जीवन होइन मा एउटा किसिमको जीवन जिरहेको थिएँ भन्दा नदेखिसकेपछि फेरि अर्को किसिमको जीवन चाहिँ जिउन चाहिँ मौका पनि पाएँ मैले होइन। किनभने एउटा वाइडर पर्सपेक्टिभ पनि दियो कि मलाई लाइफमा। किनभने एउटा
16 वर्षको उमेर भनेको एकदमै त्यो चञ्चले उमेर हो, त्यो एकदमै हुन्छ नि मन पनि स्थिर नहुने उमेर हो, एकदम यो हुन्छ नि के गरौँ कसो गरौँ त्यो एक्सप्लोरेसनको एज पनि हो। तर त्यो टाइममा पनि किनभने त्यो टाइम चाहिँ विशेष गरी अभिभावकहरू पनि आफ्नो छोराछोरी प्रति सतर्क हुन्छ नि त, यो चाहिँ बिग्रिने उमेर हो भनेर होइन, उनीहरूलाई ट्र्याकमा ल्याउन। सो मलाई चाहिँ लाइफको इन्सिडेन्टले सो त ट्र्याकमा ल्याइदियो क्या, किनभने मलाई चाहिँ लाइफको मिनिङ, लाइफलाई चाहिँ नजिकबाट चाहिँ एकदम बुझाइदियो क्या। किनभने अब सडनली मैले आफ्नो लाइफको डिसिजन्सहरू लिनुपर्ने भएको थियो, किनभने सोसाइटीले औँला उठाइरहेको थियो, अब यसले के गर्छ, अब के गर्न सक्छ र भन्दाखेरि चाहिँ अब मैले लाइफलाई चाहिँ बनाउनु पर्छ है भन्ने किसिमको मेसेजहरू पनि दिइरहेको थियो। र हिजो देख्दा र आज नदेख्दा चाहिँ मैले त्यो देख्दाको जीवन र नदेख्दाको जीवनको बिचको डिफरेन्स पनि देखेँ, बुझेँ होइन। र त्यही भएर चाहिँ म चाहिँ केही गर्नुपर्छ, मैले आफ्नो जीवन बदलाउनको लागि र आफू जस्तै अरू पनि दृष्टिबिनको जीवन बदलाउनको लागि चाहिँ म केही गर्छु भनेर मलाई चाहिँ, त्यही भएर मैले सधैँ भन्छु आई लस्ट माई साइट बट आई गट द भिजन अफ माई लाइफ होइन। जिन्दगीमा केही गर्नुपर्छ भन्ने एउटा लक्ष्य देखाइदियो, एउटा सपना लिएर हिँडेँ म होइन, आफूलाई विश्वास गर्दै। अनि त्यही चरणमा मैले अन्ततः यो ब्लाइन्ड रक्स नामको संस्था पनि थालनी गर्न सफल भएँ। सो यो चाहिँ नयाँ किसिमको लाइफ पाएँ, नयाँ किसिमको च्याप्टर एड अन भयो मेरो जिन्दगीमा जस्तो चाहिँ लाग्छ। हजुरले अरूले के भन्छन् अथवा के गर्छन् भन्दा पनि आफूले नै आफ्नो जिम्मेवारी लिएर आफूले आफूलाई जवाफदेही भएर मैले केही गर्नुपर्छ है, तर त्यहाँसम्म पुग्नलाई पनि त पीडा भयो होला, डर लाग्यो होला, कति रात रोएर बस्यो होला। स्टार्टिङ फेजमा अफकोर्स डिफिकल्ट चाहिँ भयो होइन, तर पनि एउटा लक्कीले चाहिँ म त्यस्तो त्यो डिप लेभलको फ्रस्ट्रेसन या डिप्रेसनमा चाहिँ म लक्कीले कहिले पनि गइनँ, हुन्छ नि, जुन कुरामा एकदमै गर्वका साथ भन्न सक्छु होइन। किनभने यस्तो भयो, हुन त स्टार्टिङ फेजमा त मलाई कहिले चाहिँ यो एकदमै टेम्पोररी हो जस्तो पनि लाग्यो होइन, ज्वरो आउने जस्तै आउँछ, निखो हुन्छ भनेर मलाई निखो भइहाल्छ, म फेरि देखिहाल्छु नि भन्ने कुरामा फुल कन्फिडेन्टमा थिएँ। तर बिस्तारै अब चाहिँ देख्दिनँ भने थाहा पाउँदै जाँदाखेरि पनि चाहिँ मैले बिस्तारै आफ्नो अल्टरनेटिभ्सहरू सोच्न थालिसकेको थिएँ, आफू जस्तै आँखा नदेख्ने अरू साथीहरू भेट्न थालेको थिएँ होइन। अनि त्यसले चाहिँ मलाई छुट्टै किसिमको एउटा आँट हुन्छ नि लाइफमा दिइरहेको थियो कि ओहो होइन, म जस्तो आँखा नदेख्ने त धेरै रहेछन् संसारमा, अनि उहाँहरूले त आफ्नो जिन्दगी खुसी साथ आत्मनिर्भरका साथ बिताइरहनु भएको छ भने त म पनि त सक्छु नि भन्ने भयो मलाई पनि होइन। अनि त्यसैले चाहिँ मैले त्यो हुन्छ नि पिकअप लिँदै बिस्तारै अब स्ट्रगलिङ त अफकोर्स भयो, आजको मितिसम्म पनि स्ट्रगलिङ फेज त सकिएको छैन, तर अब स्टार्टिङ फेजमा त्यो स्ट्रगल थोरै गाह्रो जस्तो लाग्थ्यो भने अब अहिले चाहिँ म स्ट्रगललाई पनि सहर्ष स्वीकार्दै होइन, यही त हो नि परिवर्तन हुन बाँकी, बिस्तारै परिवर्तन हुन्छ। आफूले गिभ अप चाहिँ गर्नु हुँदैन, आफ्नो हिम्मत चाहिँ हार्नु हुँदैन, बढिरहनु पर्छ भन्ने त्यो ऊर्जा चाहिँ दिन्छ अहिले। अब यो बेलामा के हुन्छ भने अब म पनि, मेरो पनि साना बच्चाहरू छन्, बाउआमाले आफैलाई दोष लगाउने पनि धेरै सामान्य पनि हो, व्याप्त पनि हुन्छ। मैले के गरेको भए अथवा मैले त्यतिसम्म नगरेको भए मेरो छोरीको आँखाको दृष्टि जाँदैन थियो भनेर आमा बुवालाई पनि त धेरै नै पिर परेको थियो, पिर पनि परिरहेको छ। अब त्यो बेलामा तपाईँले आफू दह्रो भएर उहाँलाई उल्टो सम्झाउनु पर्यो। हजुर हो, र थोरै मेरो केसमा चाहिँ अझै के भएको थियो भन्दा मेरो मम्मीलाई चाहिँ मेरो आँखा बिग्रेकोमा दोष पनि आएको थियो कि, हुन्छ नि, तैँले नै राम्रोसँग केयर गर्न सकेन, त्यही भएर तेरो छोरीको यस्तो भयो भन्ने किसिमको कमेन्ट्स चाहिँ उहाँले झेल्नु परेको थियो होइन, जुन कुरा सुन्दा चाहिँ मलाई एकदमै नराम्रो लाग्थ्यो। अनि बिस्तारै म बोल्न थालेँ, विरोध गर्न थालेँ होइन, यो होइन, मलाई थाहा छ मेरो के केस भएको, किनभने म हस्पिटल जाँदाखेरि त बुझ्ने उमेरको भइसकेको थिएँ नि त, 14-15 वर्ष भनेको कुराहरू बुझ्ने उमेर भइसकेको थिएँ। अनि पछि चाहिँ मम्मीले पनि धन्न तिमी बुझ्ने भइसकेको थियौ र होइन, तिमीले थाहा पायो कि होइन हाम्रो कारण थिएन, नभए तिमी सानैमा भएको भए सबैले यस्तो भनेको भए सायद तिमीले पनि हामीलाई दोषी ठान्थ्यौ, अनि धन्न ठानेनौ भन्नुहुन्थ्यो कि। अनि त्यस्ता कुराहरू थिए, त्यही भएर पनि जुन किसिमले अब आमा बालाई जस्तो त चिन्ता आफ्नो छोराछोरीको कस्तै हुन्छ होला र होइन, उहाँहरूले हरेक हिसाबले मेरो आँखाको ज्योति देखाउन दिलाउनको लागि प्रयास गर्नुभयो, देश विदेश लैजानुभयो,
यहाँ पनि हरेक किसिमको उपचार होमियोप्याथीदेखि आयुर्वेदिकदेखि हुन्छ नि अकुप्रेसरदेखि कुनै पनि किसिमको उपचार विधिमा हामी पछि परेका थिएनौँ। तर मैले एट अ पोइन्ट चाहिँ मैले आफैले मलाई म अब देख्दिनँ भन्ने कुरा मलाई थाहा भइसकेको थियो डक्टरहरूको कुराले होइन। र मैले नै उहाँहरूलाई चाहिँ ल अब म आँखा देख्दिनँ र मलाई आँखा देखाउनको लागि भन्दा पनि आँखा नदेखिकनै जीवन जिउने कलाहरू सिकाउनको लागि चाहिँ जोड दिनु। त्यो भयो भने मलाई पनि यो कुरा एक्सेप्ट गर्न र अघि बढ्न सहज हुन्छ भनेर आफ्नो कुरा एकदमै क्लियरली स्ट्रङली राखेपछि चाहिँ उहाँहरूले पनि त्यही भन्नुहुन्छ कि जस्तो मैले नै त्यति भनेपछि उहाँहरूलाई पनि मलाई त्यही अनुरूप अघि बढाउनको लागि चाहिँ अझै त्यो शक्ति मिल्यो होइन, आँट आयो र हामी चाहिँ त्यही अनुरूप अघि बढ्न थाल्यौँ। अब यही क्रममा पनि भनौँ अब त्यहाँ अब 16-17 वर्ष कति वर्ष लाग्यो तपाईँ अहिले यहाँसम्म आइपुग्नु भएको छ, त्यो एक रातमै 1 महिना 2 महिनामा भएको होइन, वर्षौँ दिनसम्म घरिघरि आफूलाई सम्झाइराख्ने होइन है, केही भएको छैन ठिकै हुन्छ है भनेर आफूले आफूलाई सम्झाइकन आफू नै आफ्नो सबभन्दा मिल्ने साथी बनेर अगाडि लगिराख्नु भएको छ नि। कतिपय समयमा त रिजेक्सन्स पनि त भयो नि, कसैले होच्याउने खसाल्ने अथवा नराम्रा कुरा भन्ने त्यो त थियो। त्यो बाहेक अब कलेजमै भर्ना लिन जाँदाखेरि भर्ना नलिदिने, अब यस्ता रिजेक्सन्सहरूलाई यस्ता अपमान भन्दा पनि मानिसले तपाईँलाई सृष्टि भनेको आँखा नदेख्ने मात्र मान्छे भनेर आइडेन्टिफाई गर्यो नि। यतापट्टि सृष्टि भन्ने त एकजना मान्छे छुट्टै छ नि, त्यो त आँखा नदेख्ने त एउटा लिमिटेसन मात्रै त हो नि भनेर एक्सेप्ट गर्न नसक्ने अवस्थामा कसरी अरूलाई कन्भिन्स गर्नलाई अथवा आफूले आफूलाई कसरी सम्हाल्नु भयो? त्यही मैले चाहिँ के गरेँ भन्दा जब पनि मैले रिजेक्सनहरू फेस गरेँ होइन, कहिले अब एकदमै लो एक्सपेक्टेसन्सहरू फेस गरेँ, अब त्यसले केही गर्न सक्दैन लाइफमा भन्ने कुराहरू फेस गरेँ, त्यो कुरालाई चाहिँ मैले पत्याइनँ होइन। किनभने हिजो देख्ने सृष्टि र आज म नदेख्ने सृष्टिमा एउटै थियो, मेरो सपना चाहना एउटै थियो, म व्यक्ति फरक भएको थिइनँ, तर मलाई समाजले गर्ने व्यवहार चाहिँ परिवर्तन भइरहेको थियो होइन। र मैले चाहिँ त्यो कुराले चाहिँ के भने दिस कान्ट बी होइन, यो हुन सक्दैन, यो हुनु हुँदैन होइन। र मैले नै केही गर्नुपर्छ, मैले नै पत्याएँ होइन। अरूले मैले केही गर्न सक्दैन भन्दा मैले पत्याएँ भने त त्यो समाजले भनेको कुरा साँचो हुने भयो नि त, किनभने मैले केही नगर्ने भएँ र मैले केही गर्न नसक्ने भएँ। जब तैँले पढ्न सक्दैनस् भनेको थियो, मैले यदि पत्याएको भए मैले साँच्चीकै पढ्न जाँदिनँ थिएँ र म पढ्न नसक्ने हुन्थेँ होइन। मैले के गरेँ, समाजले भनेका प्रत्येक कुरालाई आफूलाई सोधेँ यो साँचो हो होइन। उनीहरूले मलाई सक्दैनस् भनेर आछ, साँचो हो होइन, म सक्छु, त्यसो भए गरेर देखा होइन। त्यही हिसाबले चाहिँ आफूलाई भन्दै गइरहेको थिएँ र एक दिन चाहिँ म एक्सनले प्रुभ गर्छु होइन। जसले मलाई सक्दैन भनेको छ म एक्सनले प्रुभ गर्छु। पढ्न सक्दैन हुन्थ्यो, म पढेरै देखाउँछु। जीवनमा केही गर्न सक्दैन भनेको छ म जीवनमा केही गरेरै देखाउँछु। त्यसलाई चाहिँ मैले एउटा पोजिटिभ इकको रूपमा लिएँ होइन। र त्यसैलाई चाहिँ म अघि बढ्दै गरेँ। जसले मलाई माया गर्नुभयो, जसले मलाई विश्वास गर्नुभयो, उहाँहरूको माया र विश्वास लिएँ। र जसले मलाई विश्वास गर्नु भएन र त्यो समयमा माया गर्नु भएन, उहाँहरूलाई चाहिँ अब उहाँहरूलाई देखाउने, कसलाई देखाउनु त होइन, गरेर यस्तै व्यक्तिहरूलाई देखाउँछु भनेर हिँडे हुन्छ नि। त्यसरी दुइटै पक्षलाई चाहिँ मैले साथमा लिएर हिँडेँ। आफूले आफूलाई जसरी भए पनि बलियो बनाएर होइन म गरेर गर्नै पर्छ भन्ने र आफ्नो यता कता सुनेको थिएँ तपाईँले भन्नुभएको थियो नि, आफूले सपना देखेन भने हामीले अरूकोले आफ्नो सपनाको लागि हायर गर्छ र अब आफ्नो सपना जिउने कि अरूको सपनामा जिउने भन्ने कुरा हो। यो अरू कसैको भनाइ हो होइन, जसबाट म पनि प्रेरित छु। र म पनि त्यही भन्थेँ, आफ्नो सपना देखेर आफ्नो सपनामा बाँचेनौँ भने त अरू कसैको सपनामा नै त हामी बाँच्छौँ त, अरूको सपना फुलफिल गर्नको लागि। अहिलेको यो कोभिड भइरहेको बेलामा मानिसहरूलाई अब भर्खरको युवाहरू धेरै आत्तिएका छन्, कति कुरामा डराएका छन्, भोलि केही पनि हुँदैन कि भनेर सपना पनि देख्न छोडेका हुन् कि जस्तो लाग्छ कता कता मलाई। अब म एउटा यहाँको स्कुलमा बच्चाको स्कुलमा क्लासमा पढाउन भन्नाले उनीहरूको क्लासमा आइदेऊ न भनेर त्यतिकै भिजिटरको रूपमा गएको थिएँ। अनि गएर बच्चाहरूलाई सोधेँ के भन्छौ ठुलो भएर पछि भनेर क्लासमा सोच्दै जाँदाखेरि त्यहाँ कतै पनि बच्चाहरूले कुन ठाउँ हेरिकन हुन्छ, उनीहरूको सपना नै देखेकै छैन, कसरी सपना देख्ने, संसारमा के छ कसो छ भन्ने कुराहरूमा। र अहिलेको
मा पनि हाम्रो स्थितिमा यो टेक्नोलोजीले धेरै कुरा राम्रो पनि गराएको छ, साथसाथै कति कुराहरू चाहिँ सपना देख्न पनि बिर्साएको हो कि जस्तो लाग्छ मलाई। तपाईलाई के लाग्छ? अब टेक्नोलोजीको कुरा गर्दा चाहिँ प्रविधिलाई हामीले चलाउने कि हामीलाई चलाउने, त्यसमा चाहिँ हामीले त्यो लिमिटेसन खडा गर्न चाहिँ सक्नुपर्छ होइन। त्यसमा बच्चा बच्चीको केसमा अभिभावकले पनि त्यो रोल खेलिदिने र बच्चा बच्चीलाई पनि त्यो टेक्नोलोजीको एजुकेसन चाहिँ अझै क्लियरली हुन्छ नि, कुन चाहिँ तिम्रो लिमिटेसन हो है त्यसबाट, किनभने अथाह कुरा छ टेक्नोलोजीबाट हामीले पाउन सक्ने पढ्न सक्ने कुराहरू होइन। तर अब त्यही हरेक एस्पेक्टमा बोथ पोजिटिभ र नेगेटिभ एस्पेक्ट हुन्छ। अब कुन एस्पेक्टपट्टि चाहिँ फोकस गराउने र त्यसमा चाहिँ हामीले राम्रो काउन्सिलिङ र गाइडेन्स आफ्नो बच्चालाई गर्नु पर्यो। र अर्को सपनाको विषयमा चाहिँ अब म आफै पनि मोटिभेसनल स्पिकर हुँदै होइन हिँड्ने भएको कारण चाहिँ मैले पनि कति युवालाई सोधिरहेको हुन्छु कि के चाहिँ सपना भन्दा चाहिँ लेट्स सी है, खै हेरौँ भने हुन्छ होइन। अनि म उहाँहरूलाई चाहिँ त्यही भन्छु कि यदि लेट्स सी भन्यो भने त तपाईँ हेरेको हेरे मात्र हुन्छ होइन। अरूहरू चाहिँ आफ्नो सपना पुरा गरेर बनिसक्छ, तपाईँ चाहिँ हेरै हुन्छ ऊ बनेको होइन। कसैको अब डक्टर बन्ने एम होला, सपना होला, ऊ चाहिँ एकदम नामुद डक्टर बनिसकेको हुन्छ, तपाईँ चाहिँ हेरै हुन्छ। सो लेट्स सी होइन, लेट्स डु भन्ने एटिच्युड हुनुपर्छ। किनभने लाइफमा गोलै भएन भने, एउटा डेस्टिनी नै भएन भने त कता जाने होइन। सिम्पली नै पनि त अब एउटा गाडीमा चढ्यौँ भने त वी हेभ टु नो वेयर टु गेट अफ होइन। कहाँ चाहिँ झर्दैछु त म भने त थाहा हुनु पर्यो। गाडी चढेछ खै जहाँ लान्छ हेरौँ कहाँ लान्छ भनेर त भएन नि त। त्यो गाडीले त जहाँ पनि ड्रप गर्न सक्ने भयो नि त, हामी जहाँ पनि पुग्न सक्ने भयो होइन। सो त्यो क्लियर गोल र क्लियर भिजन चाहिँ नो म्याटर होइन, हाम्रो यो जेन्डर, डिसेबिलिटी, जियोग्राफी, इकोनोमिक ब्याकग्राउन्ड केहीले पनि डिटरमाइन गर्दैन क्या। एउटा गोल भयो भने चाहिँ त्यो गोल अनुसार अघि बढ्दै गएपछि त्यो सेप हुँदै आउँछ, त्यो किसिमको नेटवर्क हुँदै आउँछ, त्यो किसिमको आइडिया चाहिँ बिस्तारै आफै डेभलप नै हुँदै आउँछ। जस्तै मैले आफैले ब्लाइन्ड रक्स थाल्दाखेरि होइन, अब स्टार्टिङ फेजमा सबैले त यति सानै छस्, त्यसमाथि आँखा देख्दैनस्, त्यसमाथि महिला होस्, हाउ क्यान यु बी अ लिडर हुन्छ नि अफ अर्गनाइजेसन भनिरहेको थियो। बट आई न्यू द्याट हुन्छ नि यो म गर्न चाहन्छु, यो मेरो एउटा लाइफको भिजन हो भने आई डोन्ट ह्याभ टु थिङ्क हुन्छ नि डिफ्रेन्ट। मैले चाहिँ आफूलाई स्मल विक केही पनि सोच्नु पर्दैन होइन। सपना देख्नको लागि त ठुलै सपना देख्नुपर्छ भन्ने पनि लाग्छ, किनभने भनाइ पनि छ यो सानो सपना देखेर सक्सेस हुनुभन्दा ठुलो सपना देखेर फेलियर भएकै राम्रो रे होइन। सो त्यही अनुरूप बढिरहे। त्यही भएर सबैलाई पनि आफ्नो ड्रिम र गोल चाहिँ एकदमै लाइफमा सेटअप गर्नु नै पर्छ भन्न नै चाहन्छु। आफूलाई के चाहिएको छ र मलाई त्यो चाहिनको लागि, मैले चाहेको कुरा पाउनको लागि के गर्नुपर्छ भन्ने कुरा क्लियर भयो भने सजिलो हुन्छ। अरू कसैले आएर गरिदिन्छ अथवा अरूले डिसाइड गरिदिन्छ भनेर अब हाम्रो सोसाइटीमा त अब केटीहरूलाई सबै डिसिसन, कपडा के लगाउनेदेखि लिएर के पढ्नेदेखि लिएर को केटासँग बिहा गर्ने र अब कतिखेर सुत्ने कतिखेर उठ्ने सबै कुरा अरूले डिसाइड गरिदिरहेको सोसाइटीमा हो। अचानक रूपमा फेरिन पनि गाह्रो चाहिँ हुँदो रहेछ। जहाँ अब डेफिनेटली हुन्छ, तर आई थिङ्क अनडुएबल चाहिँ होइन, यो गर्न नसकिने होइन, तर जस्ट रियलाइजेसन र अलिकति सेल्फ अवेरनेस भएर होइन है यो मेरै लाइफ हो। अब 22-23 वर्ष अथवा 25-26 वर्षमा पनि होइन मेरो बुवा मुमले के भन्नुहुन्छ अथवा उहाँले के भन्नुहुन्छ भने अब पढेर ब्याचलर मास्टर सकिसकेको छ, अझै अरूकोमा चाहिँ नि रेस्पेक्ट आफ्नो ठाउँमा छ, तर सँगसँगै आफ्नो डिसिजन पनि आफैले लिन पनि सिक्नुपर्ने हो कि जस्तो लाग्छ मलाई चाहिँ। हो एकदमै ठीक है। हजुरले रक ब्लाइन्ड रक्स त्यसको नाम र कसरी नामाकरण भयो, कसरी सुरु गर्नुभयो त्यसको बारेमा भन्दैन त? हजुर त्यही हो, म चाहिँ दृष्टिहीन भइसकेपछि चाहिँ आई वाज भेरी सक्ड के हुन्छ नि, त्यो सबै जे जस्तो व्यवहार जस्तो स्थिति भइरहेको थियो, आई वाज भेरी सक्ड। अनि मैले त्यतिखेर नै बिस्तारै भनेको थिएँ नो माई सकिङ लाइफ सुड बी अ रकिङ लाइफ भनेर ब्लाइन्ड रक्स भनेर नाम त्यसरी दिएको हो मैले होइन। द ब्लाइन्ड पिपल सुड रक एन्ड क्यान रक द वर्ल्ड भन्ने मेरो भिजन थियो। र ब्लाइन्डको एउटा टर्मिनोलोजीलाई नै पनि मलाई चाहिँ त्यो पोजिटिभ पन्च दिन मन थियो क्या होइन। इट वाजन्ट लाइक सपोर्ट वेलफेयर सेन्टर हुन्छ नि, त्यो जुन पनि कुराहरू कति टाइम इम्पोर्टेन्ट होला, तर त्यस्तो टाइपले जाँदा त सुरुमै हुन्छ नि त च्यारिटी बेसमा समबडी दे निड्स हेल्प भन्ने टाइपमा भन्दा पनि ब्लाइन्ड रक्स भन्ने बित्तिकै ढ्यान्चर टाइप
टाइपको हुन्छ नि एउटा इमेज आओस् It was भन्ने not, you didn't want anyone to feel sorry for your एक्ज्याक्टली organization. कसैले पनि ए बिचारा नभन्नु भन्दा पनि वाउ के रहेछ यिनीहरूले के गरिरहेछ च्यारिटी भन्दा पनि एउटा इन्सपिरेसन एउटा इम्पावरमेन्टको नजरले हेरोस् हाम्रो साथीहरूलाई भन्ने थियो कि होइन अनि त्यही भएर चाहिँ मैले त्यसमा एक्टिभिटिजहरू पनि एकदम कलरफुल एस्पेक्ट्सहरूको नै ल्याउन थालेँ होइन जस्तै ब्लाइन्डहरूलाई डान्सको कन्सेप्ट ल्याएँ जुन नेपालमा नौलो थियो ब्लाइन्डलाई भन्ने बित्तिकै म्युजिक होइन हाउभाव म्युजिकमा भोकलमा त्यस्तो किसिमको कुरामा मात्र प्रमोट गरिन्थ्यो होइन त्यही भएर डान्स गर्न थालेँ डान्स सिकाउन थालेँ त्यसै गरी फेसन होइन कलरको कुराहरू हामी नदेखे पनि त हामीलाई कलर्सहरू मनपर्छ ड्रेसअपको कुरा मेकअपको कुरा होइन हामीले फेसन सोहरू मिस्टर एन्ड मिस ब्लाइन्ड रकर्स भनेर इभेन्टहरू गर्न थाल्यौँ होइन ब्लाइन्डहरूकै ब्युटी पेजेन्ट अनि त्यसै गरी हामीले अब अरू कम्युनिकेसन कन्फिडेन्स स्किल्सहरूको साथसाथै चाहिँ हामीले एडभेन्चरहरू पनि लान थाल्यौँ हुन्छ नि प्याराग्लाइडिङ राफ्टिङ बन्जी जम्पिङ त्यस्ता किसिमका एक्टिभिटिजहरू पनि हामीले चाहिँ दृष्टिविहीन अपाङ्गता भएका साथीहरूलाई चाहिँ गर्दै बोथ नेसनली र इन्टरनेसनली हिँड्न थालियो होइन अनि त्यस पछाडि नेपालमा पनि पूर्वदेखि पश्चिम जान थालियो र त्यतिखेर भेटिएका दृष्टिविहीन साथीहरूलाई चाहिँ जुन कुराले रोकिएको छ निड बेसमा चाहिँ त्यो सपोर्ट्सहरू पनि प्रोभाइड गर्दै आयौँ कि जस्तै शिक्षा शैक्षिक सामग्रीहरू होला त्यसै गरी सहायक सामग्रीहरूको वितरणहरू पनि चाहिँ हामीले गर्दै चाहिँ हिँडिरहेका छौँ र अहिले रिसेन्टली पनि हामीले यही पेन्डेमिकलाई मध्यनजर राखेर मोटिभेसन थ्रु डान्स भन्ने चाहिँ नेसनल वाइड क्याम्पेन चलाइ पनि रहेका छौँ होइन जहाँ चाहिँ हामी मोटिभेटहरू गर्छौँ पार्टिसिपेटरी वेमा अनि प्री वर्कआउट एक्सर्साइजेसहरू सिकाउँछौँ उनीहरूलाई फिजिकली मेन्टली इमोसनली फिट हुनको लागि अनि केही डान्सहरू पनि सिकाउँदै हामी चाहिँ एकदमै नेपालभरि नै योजना छ र यसको लागि चाहिँ हामीलाई तपाईहरु जस्तै अनि डोनेसन अथवा कसरी चलाउनुहुन्छ त कन्ट्रिब्युसन कसरी हजुर हो त्यसरी नै हो हामीले चाहिँ अब इन्डिभिजुअली आको कति इन्डिभिजुअल व्यक्तिहरूले कति अब अरू अर्गनाइजेसन अरू कम्पनीजहरूले सानो सानो सपोर्ट गर्नुहुन्छ ती सबै सपोर्टहरू चाहिँ कलेक्ट गर्दै नै हामीले यो कार्यक्रमहरू चलाइरहेका छौँ सो हजुरको प्लेटफर्मबाट सुनिरहनु भएका दर्शकवृन्दहरूलाई अपिल पनि गरे हैन किनभने तपाईहरुको सानो सानो सपोर्टबाट नै चाहिँ कसैको लाइफमा एउटा ठुलो डिफरेन्स आउन सक्छ चेन्जेस आउन सक्छ सो हामीलाई आफूले सक्ने कुनै पनि किसिमको सपोर्ट हैन फाइनान्शियल एउटा छ अर्को भलुन्टरीली मेसेज स्प्रेड गरिदिएर चाहिँ तपाईहरुले सपोर्ट गरिदिनु किनभने हामी सबै नै युनिटी भयौं भने नै यो सोसाइटीमा हाम्रो चेन्जेस चाहिँ पोसिबल हुन्छ भन्न पनि चाहे एकदमै राम्रो काम गर्दै आउनु भएको रहेछ अनि यो एजुकेसनल इन्स्टिट्युटहरु भन्दा तपाईं स्कुलमा पनि डान्स प्रोग्रामहरु पनि गर्दै आउँदाखेरि गरिरहनु भएको छ अहिले के छ त्यस्तोहरुमा हजुर हामीले स्कुलमा नि हामीले एकातर्फ हामीले हाम्रो ब्लाइन्ड डिसेबिलिटी भएको साथीहरुकै लागि डाइरेक्ट प्रोग्राम गरिरहेको छौं अर्को तर्फ चाहिँ हामीले यो नन डिसेबल कम्युनिटीमा गएर पनि अवेयरनेसको काम हैन हामी जस्तै हाम्रो ब्लाइन्ड डेट विथ ब्लाइन्ड रक्स भनेर छ ब्लाइन्ड डेट विथ ब्लाइन्ड रक्स भनेर हाम्रो एउटा क्याम्पेन छ जहाँ चाहिँ हाम्रो ब्लाइन्ड साथीहरूले चाहिँ उहाँहरूलाई आफ्नो लाइफको मोटिभेट गर्दै तर ब्लाइन्डनेसको अवेयरनेस पनि दिनुहुन्छ यसलाई चाहिँ हामीले रिभर्स इन्क्लुजन भनेको छ के ब्लाइन्ड साथीहरूले चाहिँ आफ्नो वर्ल्डमा चाहिँ नन डिसेबल साथीहरूलाई बुझाउने चिनाउने काम र उहाँहरूलाई पनि लाइफमा मोटिभेट गर्ने काम पनि चाहिँ हामीले गरिरहेको छौँ किनभने चेन्जेस बोथ साइडमा हुनु जरुरी छ हामी स्वयं इम्पावर्ड हुन जरुरी छ हामी स्वयं यानि कि हामी स्वयं दृष्टिविहीन अपाङ्गता भएका साथी र अर्को चाहिँ यो अपाङ्गता नभएका जो व्यक्तिहरू हुन्छ कम्युनिटीमा उहाँहरुमा पनि त अवेयरनेसको खाँचो छ सो बोथ एस्पेक्टलाई चाहिँ हामीले हेर्दै अघि बढिरहेका छौँ त्यो एकदमै कुनै पनि क्लासरुममा हाम्रो अझै पनि एजुकेसनल इन्स्टिट्युटहरुमा कलेज लेभलमा त हजुरले जसरी भए पनि म्यानेज गर्नुभयो तर रेगुलर स्कुलहरुमा पब्लिक स्कुलमा पनि यो भिजुअली इम्पेयर्ड भएको अथवा कुनै अरू लिमिटेसन भएको मानिस स्टुडेन्टहरु क्लासमा राख्दाखेरि त्यो क्लासमा अरू स्टुडेन्टहरुलाई पनि कति सहयोग हुन्छ भन्ने कुरा काइन्डनेस अरूलाई माया गर्नुपर्छ सिम्पथी अनि आफ्नो कसरी एकार्का प्रतिको सद्भाव पनि वृद्धि हुन्छ र पढाइमा पनि अझ कति हेल्प हुँदो रहेछ भन्ने कुरा धेरै कुरा देखिएको छ अब जस्तै यहाँको स्कुलहरुमा चाहिँ मेरै बच्चाहरुको सानो सानो क्लासरुममा अरू कुनै
इन्टेलेक्चुअल लिमिटेसन भएको बच्चाहरू पनि क्लासरुममा छन्, सँगै इन्क्लुजिभ हुन्छ र एकअर्कालाई हेल्प गर्ने, उसलाई यो छ है भनेर एकअर्कालाई को मन दुख्छ कि अथवा बढी ओपन माइन्डेड र ऊ पनि हामी जस्तै हो है, केही फरक छैन भन्ने खालको कुरा बच्चादेखि नै सिकाउनु पनि त जरुरी छ नि। हाम्रो सोसाइटीमा एकदमै त्यसको लागि केही भइरहेको छ अथवा गर्नुपर्ने धेरै कुरो त छ, के छ अरू? हजुर हजुर छ। अब जस्तै यस्तो छ, इन्क्लुसिभ भन्दा पनि जस्तो ब्लाइन्डहरूकै केही स्कुल्सहरू छ होइन। अनि कतिपय समय चाहिँ अब त्यो देख्ने कति विद्यार्थीहरू हाम्रो दृष्टिबिन अपाङ्गता भएका व्यक्तिहरू कहिले पनि नदेखिकन हुर्किए क्या। हुर्किएपछि उसँग कस्तो निड हुन्छ, उसले के गर्न सक्छ होइन, उसको किनभने हेल्प र सपोर्टको पनि लिमिटेसन हुन्छ नि त। अफकोर्स वी निड हेल्प बट वी डोन्ट निड 100% हेल्प नि त। हामीले आफै गर्न सक्ने कुराहरू पनि छ र हामीले आफै गर्न सक्ने कुराहरू आफै गर्न चाहिरहेका हुन्छौँ, किनभने त्यो एउटा डिग्निटीको कुरा हुन्छ, एउटा हुन्छ नि सेल्फ सेटिस्फ्याक्सन, धेरै कुराहरू अट्याच हुन्छ नि त होइन। तर ती ग्यापिङहरू भइरहँदाखेरि चाहिँ पछि एक्कासी नन डिसेबल डिसेबिलिटी भएको कम्युनिटी भेट्दाखेरि चाहिँ स्ट्रेन्जरको रूपमा, एलियनको रूपमा हेर्ने क्या। किनभने मै सम्झिन्छु मेरो कलेजमा म पढ्न जाँदाखेरि मलाई लिटरली सुरुमा कतिपय साथीहरू म्युजियममा राखिएको अब्जेक्ट जसरी हेर्न आउनुहुन्थ्यो कि, ओहो नदेख्ने केटी छ अरे है, नदेख्ने केटी आएको छ अरे भन्दै हुन्छ नि। किनभने धेरै उहाँहरूको लागि पहिलो हुन्छ नि अनौठो कुरा भयो कि नदेख्ने मान्छे के गर्छ होला, कसरी खान्छ होला, कसरी हिँड्छ होला, कसरी पढ्छ होला, सबै क्युरियोसिटी होइन। जे पनि अनौठो लाग्थ्यो कि मलाई चाहिँ झन् धेरै अनौठो लाग्थ्यो, किन अनौठो मानेको होला मसँग भनेर हुन्छ नि। अनि त्यो किसिमको चाहिँ त्यो ब्रिज हुनको लागि पनि सानैदेखि हामी अपाङ्गता भएका नभएका व्यक्तिहरू साथी भएर अघि बढ्यौँ भने चाहिँ एकअर्कालाई बुझ्न, एकअर्काको निड अनुसार एकअर्कालाई सपोर्ट गर्न चाहिँ सकिन्छ जस्तो लाग्छ। किनभने म स्वयंले नै पहिलो आँखा नदेख्ने व्यक्ति मैले आफ्नो लाइफमा देखेको भनेकै म आफै थियो क्या। मैले कोही देखेकै थिइनँ होइन। त्यही भएर नि त मलाई सुरुमा अलिकति कोप अप गर्न गाह्रो भयो नि त। सायद मैले सानैदेखि देखेको भए, अरूहरू कसरी पढ्छन् कसरी बढ्छन् थाहा पाएको भए मलाई त्यो कोप अप गर्न पनि त सहज हुन्थ्यो नि त। किनभने लाइफमा को कतिखेर होइन डिसेबिलिटी हुन्छ भने त कसैलाई पनि थाहा छैन नि त। अनि त्यो देखिरहनु भनेको आफ्नै भोलिको लाइफमा कथम कदाचित परिहाल्यो भने कोप अप गर्न पनि हुन्छ, र नपरेको खण्डमा पनि कम्तीमा एकअर्कालाई चाहिँ एउटा ह्युम्यानिटी को हिसाबले र एउटा साथीत्वको हिसाबले कुराकानी र साथ समर्थन दिन सकिन्छ जस्तो लाग्छ। हजुरले एउटा कुरा एकदम घतलाग्दो भन्नुभयो, यो कुरा चाहिँ कतिखेर कसलाई के हुन्छ भनेर त्यो त थाहा पनि छैन। अब म हिँडिरहेको छु, बोलिरहेको छु, मेरो ब्लड प्रेसर मलाई थाहा छैन, एकदमै बढेर मेरो आँखा पछाडिको जेली रेटिनामा ब्लिडिङ भएर मेरो हेरिरहेको आँखाको दृष्टि पनि जान सक्ने जुन बेला पनि हुनसक्छ। अथवा मलाई एक्सिडेन्ट पऱ्यो अथवा केही परेर आँखामा केही चोट लाग्यो र निको हुँदाखेरि त्यहाँ झिल्ली बनेर बस्यो, राम्रोसँग निको भएन, त्यो भएर पनि हुनसक्छ। त्यो त हामीले कति कुरा ग्रान्टेडको रूपमा पनि त लिइरहेका छौँ नि। आफ्नो जिन्दगीमा केही आइरहेको कुरा होइन यत्तिकै हो भनेर ग्रेटिट्युड, केही कुरा वरिपरि भएको कुराहरूलाई हामीले एप्रिसिएट पनि त गरिरहेका हुँदैनौँ नि। हजुर त्यही त। अब यो भूकम्पको समयले कतिजनालाई अपाङ्गता बनायो होइन। कति ठुल्ठुला घर भएका मान्छेहरू एकैचोटि सडकमा आए, कति हिजो हिँडिरहेका मान्छेहरू व्हिलचेयर युजर भए भनेपछि कतिखेर लाइफले कुन टर्न लिन्छ भन्ने कुरा पत्तै हुँदैन क्या। रिलेसनसिपहरू चाहिँ कसरी मेन्टेन गर्न, पहिलाका साथीहरू अथवा नयाँ साथीहरू बन्ने। अब अहिले त तपाईँको झन् संसारै धेरै ठुलो भएको छ। पहिला नेपालमा मात्रै सीमित हुनुहुन्थ्यो भने अहिले त संसारभरि जताततै सृष्टि केसी भनेर चिन्ने पनि छन् र हजुरबाट केही कुरा सिकिन्छ कि भनेर जान्न चाहने पनि छन्। अरू कुनै रिलेसनसिपहरूलाई कसरी फरक पार्दो रहेछ? अब अहिले त झन् म त के भन्छु भन्दा हामी चाहिँ रियलिस्टिक हुन्छौँ होइन। किनभने अब त्यो अरू देखावटी कुरा भन्दा नि हाम्रो त डाइरेक्ट हार्ट टु हार्ट कनेक्सन हुने भयो होइन रिलेसनसिपहरूमा। र अनि झन् फिल्टरवाला हुन्छ जस्तो लाग्छ कि हाम्रो पब्लिक रिलेसनसिप चाहिँ एकदम फिल्टरवालाहरू मात्र आइपुग्छ। किनभने राम्रो मान्छेहरू मात्र कन्ट्याक्टमा आउँछ होइन। अनि त्यो अनि अब नराम्रो मान्छेहरू पहिल्यै जान्छ होइन, हामीसँग बोल्नै चाहँदैन। अनि एभरेज मान्छेहरू पनि आफ्नै तालमा हुन्छ र म्याक्सिमम चाहिँ राम्रो मान्छेहरू मात्रै कन्ट्याक्टमा आउँछ कि। इभन बाटोमा एक्लै हिँड्दा डुल्दा पनि
अप्ठ्यारो पर्दा एक्सक्युज मी भन्यो भने त्यो राम्रो मान्छे मात्रै हेल्प गर्न आइपुग्छ नि त हतार हतार हजुर भन्नुहोस् न होइन सो आई थिङ्क फिल्टरवाला सो लाइक त्यो हिसाबले चाहिँ इन अ वे विल लकी होइन किनभने कति अब अहिले बिट्रायलहरू भइरहेको हुन्छ तर होइन कहिले कहिले त्यस्तो नपरिने होइन तर पनि अधिकांश चाहिँ गुड पिपल आर अराउन्ड अनि त्यस्तै चाहिँ एकदमै खुसी लाग्छ जस्तै नेसनली इन्टरनेसनली धेरै साथीहरू छन् मलाई धेरै माया गर्ने सपोर्ट गर्ने धेरै व्यक्तित्वहरू हुनुहुन्छ अनि कहिलेकाहीँ उहाँहरूले त यस्तो राम्रो मान्छे पनि छ है बा वर्ल्डमा भनेर आफूलाई कस्तो इन्सपिरेसन मिलिरहेको हुन्छ अझै केही गर्नुपर्छ भन्ने फिल भइरहेको हुन्छ कि किन त्यति धेरै राम्रो मान्छेहरू भेट्ने मौका पाएको छु मैले चाहिँ अब यो क्रममा अब हामी लगभग अन्तिममा पनि आइसक्यौँ मलाई एउटा कुरा के सोध्न मन लागेको छ भने अहिलेको अब हामी मानिसहरू लामो समयसम्म पनि बाँचिरहेका छौँ र हामी बुढो हुँदै गएपछि हाम्रा धेरै स्वास्थ्यका समस्याहरू पनि आउँछन् र दृष्टि पनि बिस्तारै खस्किँदै जान्छ अझ नेपालमा त मात्र नभनौँ हाम्रो जस्तो विकासोन्मुख देशहरूमा जहाँ रिफ्र्याक्टरी एरर भन्नाले चस्मा लगाउन नपाएर पनि लङ टर्ममा दृष्टि गुमाउँदै गएका जन्मिँदाखेरि भन्दा पनि पछि गएर दृष्टि गुमाउने व्यक्तिहरू पनि धेरै छन् र पछि बुढेसकाल आएपछि बुढेसकाल भन्न त भन्नु भएन फेरि त्यो डिफ्रेन्सिएट गरेको जस्तो भयो उमेर बढ्दै गएपछि मानिसहरूले दृष्टि गुमाउँदै जान्छन् र उहाँहरूलाई के सजेसन छ तपाईँको जो 50 नागेका अथवा बिस्तारै हुन्छ नि ब्लड प्रेसर डायबिटिज र अरू विभिन्न रोगहरू लागेर ग्लकोमा नै भनौँ अरू धेरै उनीहरूलाई के छ सजेसन अब फर्स्ट अफ अल त अब आफ्नो हेल्थहरू चाहिँ एकदमै होइन केयरफुल चाहिँ हुन थाल्नु जरुरी छ सायद त्यो अहिले त झन् युवा होस् या हाम्रो एल्डरली नै किन नहुनुहोस् होइन आफ्नो हेल्थ चाहिँ अलिकति कसियस हुने त्यो अब एक्सर्साइजेसहरू गर्ने होइन हेल्दी अर्ग्यानिक कुराहरू खाने त्यो त नर्मली त्यो त भइ नै हाल्यो होइन टाइम टु टाइम आफ्नो प्रेसरहरू चेक गर्ने र कथम कदाचित होइन अब त्यस्तै चाहिँ आफ्नो अब आँखामा असर पर्यो आफ्नो अरू शरीरमा असर परेर थोरै हिजोको दिनभन्दा थोरै फरक तरिकाले तपाईँ अब अघि बढ्नु पर्यो भने पनि निर्धक्क हुनुहोस् किनभने लाइफ चाहिँ एकदम खुसी साथ अघि बढ्न सक्छ होइन त्यसका अल्टरनेटिभहरू हुन्छन् त्यसका अल्टरनेटिभ उपायहरू चाहिँ सिक्दै चाहिँ लाइफ क्यान रकन भन्न नै चाहन्छु सही भन्नुभयो आफ्नो स्याहार गर्ने आफ्नो ख्याल राख्ने आफ्नो स्वास्थ्यको ख्याल राख्नु पर्यो र यदि केही नराम्रो पर्यो भनेको जस्तो लाग्यो भने पनि अगाडि सामना गरेर अगाडि बढ्न सकिँदो रहेछ त हजुर तपाईँ चाहिँ त्यसको एक्जाम्पलै हुनुभयो हजुर मैले तपाईँसँग आज कुरा गर्दैछु भनेर मेरा दुईटा साना 8 वर्षका जुम्ल्या छोराहरू छन् एउटा ठुलो पनि छ उनीहरूले चाहिँ नि के प्रश्न छ भनेर सोद्धाखेरि उनीहरूको प्रश्न के थियो भने एउटाले सोध्यो के उहाँ डराउनु भएको थियो वाज शी स्केयर्ड तपाईँ डराउनु भएको थियो अरे म कहिले डराइन हुन्छ नि मैले भने अघि पनि जस्तै म कहिले पनि त्यो सुरु फेज त मलाई के भयो भने म देखिहाल्छु नि भनेर एकदम चिल पाराले लिएँ होइन अब नदेख्दै गयो भनेपछि चाहिँ म आफू दृष्टिबिन भएको कुरामा डराइन तर म के कुरामा चाहिँ म डराएँ या सतर्क रहेँ भन्दा यो समाजले भनेको कुरा साँच्चै हो कि क्या हो होइन यस्तै हो त त्यस्तै हुन्छ त नै त्यो त हुन दिन्न म त आफ्नो लाइफ बनाउँछु भन्ने हुन्छ नि त्यो किसिमको एउटा अर्कै सतर्कता चाहिँ थियो तर अब ब्लाइन्ड नै हुँदाखेरि चाहिँ अब मेरो लाइफ गयो होला भनेर त्यो किसिमको त्यो एकदम हुन्छ नि डर या त्यो एक्सट्रिम नेगेटिभ विजन चाहिँ कहिले पनि आएन म त्यही कन्भे गरिदिन्छु उसलाई पनि अनि अर्को क्वेसन थियो तपाईँका सपनाहरू कस्ता हुन्छन् राति देख्दाका रङ्गीन हुन्छन् कि हुँदैनन् यो धेरैजनाको क्युरियोसिटीको कुरा हो होइन बाबुलाई पनि क्वेसन उठाइदिनु भएकोमा थ्याङ्क यू भनिदिनुहोस् जस्तै हाम्रो जन्मजात साथीहरूले चाहिँ अब के अरे विपनामा जसरी पर्सिभ गर्नुहुन्छ नि साउन्डको आधारमा सपना पनि अडियोमा मात्र आउँछ तर म जस्तो पछि दृष्टिबिन भएको साथीले चाहिँ पुरै सपना देख्छ किनभने मसँग त पहिलाका कल्पनाहरू छन् र म आज पनि सपना चाहिँ पुरै नै हुन्छ नि सबै थोक नै देख्छु र अझै इन्ट्रेस्टिङ कुरामा आफूलाई इन्ट्रेस्टिङ चाहिँ के लाग्छ भन्दा अब मेरो हजुरसँग चिन्जान भयो आई नेभर सिन यु होइन आई डोन्ट नो हाउ यु लुक
तर मेरो चाहिँ आफ्नै किसिमको इमेजिनेसन बन्छ हजुरको के अनि when I see you accordingly के म त्यही इमेजिनेसनको अनुसार नै तपाईलाई देख्छु नै फेरि सपनामा चाहिँ so that's really interesting म आफै इन्ट्रेस्टिङ लाग्छ कि अहिले म त आफैलाई सम्झँदाखेरि तपाईँ ऐनामा 14-15 वर्षकै उमेरको सम्झिनुहुन्छ होला है तस्बिर हेर्दाखेरि त्यो चाहिँ एकदम त्यो पनि अर्को चाहिँ के हो भन्दा जस्तै मेरो सपनामा मेरो आमा बाबा कहिले पनि बुढो हुनुहुन्न हैन किनभने मैले जुन टाइमदेखि देख्न छोडे नि देखिसकेको व्यक्तिलाई उहाँहरू आउँदा चाहिँ त्यही अनुरूप नै आउनुहुन्छ मेरो स्कुलको साथीहरू स्कुल युनिफर्ममै देख्छु म अहिले पनि अब उनीहरूको आफ्नै छोराछोरी स्कुल युनिफर्म लगाएर जाने भइसके हैन तर उनीहरूलाई चाहिँ म अझ पनि स्कुल युनिफर्ममै देख्छु कि देखिसकेकोहरूलाई चाहिँ हजुर सही भन्नुभयो तपाईको सबभन्दा ठुलो इन्स्पिरेसन चाहिँ को हो त मेरो लागि सबभन्दा ठुलो म रोल मोडलको रूपमा त धेरै व्यक्तिहरूलाई लिन्छु हैन मेरो मेन्टरहरू हुनुहुन्छ मेरो आफ्नै मम्मी हुनुहुन्छ मेरो दाजुहरू हुनुहुन्छ मेरा केही साथीहरू हुनुहुन्छ तर मलाई चाहिँ मेरो लाइफको प्रत्येक सिचुएसनले चाहिँ मलाई इन्स्पायर गरिरहेको हुन्छ प्रत्येक किसिमको अब्स्ट्याकल्सले मलाई इन्स्पायर गरिरहेको हुन्छ र विशेष गरी म कामको दौरानमा ग्रामीण भेगहरू पुग्दाखेरि त्यहाँ भेटिएका प्रत्येक व्यक्तिको खास चाहिँ मलाई व्यक्तिहरूको स्टोरिज चाहिँ इन्स्पायर गरिरहेको हुन्छ सो मेरो बिगेस्ट सोर्स अफ इन्सपिरेसन भनेको चाहिँ स्टोरिज अफ द पिपल हो कतिपय समयमा त आफू कति फर्चुनेट छु भन्ने पनि लाग्छ नि एकदमै लाग्छ मलाई त आज धेरै मिठा गफ गरियो तपाईको समय दिनुभयो धन्यवाद फेरि पनि पछि भेटौँला कुनै दिन इन पर्सनमा पनि भेटौँला भन्ने आशा छ केही दुई शब्द त्यही त दुई शब्द केही अरु लास्टमा केही छ भने भन्नुस् हजुर त्यही नै अब हजुरले मेरो आवाजहरू त्यति टाढा युएसबाट हैन मेरो धेरैजना समक्ष पुर्याइदिँदै हुनुहुन्छ त्यसको लागि हजुरसँग पनि म विशेष धन्यवाद दिन चाहन्छु अनि थोरै केही हजुरको बारे पनि मैले थाहा पाएँ हैन बिङ अ वुमन इभन युएसमा एज अ इभन फार्मर साइकेट्रिक यस्तो राम्रो प्रोफेसन्सहरू हैन मेन्टल हेल्थ इस्युमा गर्नु भएको छ आम सो इन्स्पायर्ड एन्ड इम्प्रेस्ड बाई यु अल्सो थ्याङ्क यू सो मच हजुर जस्तो व्यक्तिसँग मैले आफ्नो कुरा सेयर गर्न पाएँ र त्यति मात्र नभइकन जो कोहीले पनि सुन्दै हुनुहुन्छ ब्लाइन्ड रक्स अघि भने हाम्रो नन प्रफिट अर्गनाइजेसनले अनि विशेष गरी नेपालमा रहेका दृष्टिबिन र अपाङ्गता भएका व्यक्तिको लागि काम गर्न खोजिरहेको छ हजुरहरूको साथ समर्थनको ठुलो अपेक्षा छ सो blindrocks.org वेबसाइटमा गएर हाम्रो एक्टिभिटिजहरू अपडेट लिन सक्नुहुन्छ हामीलाई फेसबुकमा पनि फलो गर्न सक्नुहुन्छ अनि किप लभिङ अस किप सपोर्टिङ अस अनि किप रकिङ भन्न चाहन्छु थ्याङ्क यू सृष्टिजी अनि गुड लक अनि मेरो पुरा समर्थन छ हजुरको ब्लाइन्ड रक्सलाई र तपाईको वेबसाइट www.blindrocks.org हैन त हजुर थ्याङ्क यू